फलो गरिरहेको छु र यहाँ जे सत्य हो मैले आफूले देखेको आफ्नो व्यक्तिगत तर्फबाट मेरो आफ्नो मैले आफूले देखेको सच्चाइ म यहाँहरूसँग राख्न चाहन्छु। मैले चाहिँ 21 सेप्टेम्बर मेनुका थापाले मलाई म्यासेज गर्यो। 81 म्यासेजमा चाहिँ मलाई 81-20,000 पैसा चाहियो दिदी छ भने मलाई भोलि नै दिनु भनेर मलाई 21 सेप्टेम्बर म्यासेज गरेको छ, जुन मसँग म्यासेज पनि छ। त्यसपछि मैले सोचेँ उहाँको हस्बेन्ड त्यतिखेर उसको हस्बेन्ड आएको 4 दिन कि 5 दिन मात्रै भएको थियो विदेशबाट। अनि मैले सोचेँ भर्खरै बाहिरबाट आएको मान्छेलाई कसरी पैसाको आवश्यकता पर्यो होला भन्ने भयो। अनि मैले पनि अब त्यस्तै हो, आफ्नो आफ्नो समस्या हुन्छ होइन। बहिनीले योभन्दा अगाडि 3-4 वर्ष अगाडि अब बुढाबुढीको झगडा पर्छ यस्तो उस्तो भन्ने खालको कुरा त मसँग कहिलेकाहीँ फेसबुकमा कुरा हुँदाखेरि मेसेन्जरमा कुरा हुँदाखेरि भनिरहन्थ्यो, टेन्सन छ दिदी मलाई भन्थ्यो। अब मैले सोचेँ अब कसैलाई आर्थिकको कुराहरू हुन्छ के हुन्छ पारिवारिक समस्याहरू हुन्छ त्यस्तै टेन्सन भयो होला भन्ने भयो। तर बहिनीले मलाई हस्बेन्डसँगको सम्बन्धको बारेमा चाहिँ त्यति खुलाउन चाहिएन, त्यति खुलाएको थिएन। त्यसैले मलाई उहाँको हस्बेन्ड वाइफको बारेमा चाहिँ त्यति जानकारी भएन त्यो समय। अनि मैले मृतक मेनुकाको आमालाई 14 गते होला 14 गते जस्तो लाग्यो मलाई, 14 गते फोन गरेँ। दिदी मलाई मेनुकाले चाहिँ यसरी पैसा मागिरहेको थियो, ज्वाइँ साहब त भर्खर आउनु भएको, के कारणले पैसा चाहिएको रहेछ भन्ने खालको कुरा मैले मृतकको आमासँग राखेँ। उहाँले पनि मेनुकालाई एकदमै टचर छ बहिनी, त्यो मैले त्यति कुरा राखेपछि मृतकको आमाले चाहिँ मसँग गराएको जानकारी अनुसार उहाँले चाहिँ मेनुकालाई एकदमै टचर छ नानी, अब भनौँ भने कसलाई भन्नु, हामीलाई सहारा दिने मान्छे पनि छैन। अब उसलाई चाहिँ घर बनाएको ऋणहरू धेरै छ अरे, रात दिन दाइजोको कारणले टचर दिन्छ अरे ज्वाइँले। अब के गर्ने मेनुका चाहिँ अब बच्चा तपाईँलाई लिएर जिम्मा लगाइदिन्छु, म चाहिँ पासपोर्ट बनाएर तुरुन्तै विदेश जान्छु, नत्र हो भने यिनीहरूले मलाई मार्छन् आमा भन्ने खालको केही कुरा पारिवारिक झगडाको कुरा चाहिँ दिदीले मलाई जानकारी गराउनु भएको थियो। त्यसपछि मैले मेनुकालाई फोन गरेँ, उसको फोन मैले फेसबुकमै कल गरेँ, मैले अनलाइन देखिनँ, मेनुकाको नम्बर मसँग थिएन, हाम्रो जहिले पनि फेसबुकमा कुरा हुन्थ्यो। त्यसपछि मेनुकाको आमाले पनि भनेको थियो कि मसँग राम्रो ठाउँ हेरेर बुझेर उसलाई चाहिँ बाहिर पठाउने काम गर्नु पर्यो, नत्र अब उसको ज्वाइँ चाहिँ सधैँ रक्सी खाने, मात्ने कुट्ने पिट्ने गर्छ, उसको भविष्य राम्रो छैन बहिनी भन्ने खालको कुरा चाहिँ मलाई दिदीले बताउनु भएको थियो। अनि मैले यो कुरालाई चाहिँ सिरियसली पनि लिएको थिएँ। त्यसपछि ठ्याक्कै 15 गते चाहिँ मैले उहाँसँग दिदीसँग कुरा गरेको 24 घन्टा नबित्दै मेनुका थापाको चाहिँ बनेपामा मैले सुन्नमा आएको अनुसार आफ्नै सासू र श्रीमानले चाहिँ कुटेर हत्या गर्यो अरे भन्ने खालको पहिलो समाचार मलाई के अरे हाम्रै चाहिँ दिदीबहिनीबाटै प्राप्त भयो। त्यसपछि म पनि त्यहाँ बनेपा गएँ मेरो हस्बेन्डसहित। त्यहाँनिर मैले जाँदाखेरि त्यहाँ भएको जानकारी गराउन चाहन्छु यहाँहरूलाई। मैले त्यतिखेर हस्पिटललाई हामीले कुनै पनि जानकारी थिएन। मैले अब हस्बेन्डले मार्यो अरे भन्ने खालको समाचार मात्रै पाएको थिएँ। त्यसपछि हस्पिटल जाँदाखेरि म सबैभन्दा पहिला लास हेर्न गएँ। अहिले जुन मृतकको नग्न तस्बिर चारैतिर भाइरल भइरहेको छ त्यो तस्बिर चाहिँ मैले नै लिएको थिएँ त्यतिखेर, किनभने मृतकको अवस्था ब्याङ्केट ओराइराखेको थियो। मलाई पनि थाहा थिएन उहाँ चाहिँ नङ्गा अवस्थामा छिन् बहिनी भनेर मलाई थाहा थिएन त्यतिखेर। अनि त्यहाँको सेक्युरिटी गार्डको भाइको सहारामा भाइ म चाहिँ यो तस्बिर लिन्छु भन्दाखेरि तपाईँलाई लिने एलाउड छैन भनेर भन्यो। मैले चाहिँ सोचेँ अब किन तस्बिर त लिनुपर्छ, पछि के हो भन्ने फिलिङ भइरहेको थियो मलाई त्यतिखेर। लासको प्रकृति हेर्दाखेरि नीलडाम, तपाईँको ब्याक साइडमा पुरै निलो रगत जमेको जस्तो पनि, त्यसपछि हातमा नि पुरै नीलडाम। अनि तपाईँको अब मलाई यहाँ भन्न असहज भइरहेको छ, तैपनि उसको चाहिँ एउटीको पुरै भागमा ब्लडै ब्लड, उसको पछाडिको ब्याक साइडमा उसको पुरै ब्लडै ब्लड, त्यस्तो प्रकृतिमा लास थियो। त्यसपछि मलाई यो घटना विषयमा शङ्का लाग्यो। हामीले डक्टरसँग पनि कुरा गरेको छौँ यो विषयमा। डाक्टर साहबले त्यतिखेर हामीलाई भन्दाखेरि बिरामीको मृत्यु भयो, उहाँहरूबाट दाइहरूबाट सबै कुरा आइसकेको छ यो घटनाको विषयमा, जुन के भयो कसो भयो पेट दुख्यो भन्ने कुराहरू म त त्यतिर जान चाहन्न। अहिले मैले आफूले देखेको कुरा मात्रै भन्न चाहन्छु। हामीले डाक्टर साहबसँग गर्दाखेरिको कुराकानीमा चाहिँ डाक्टरले चाहिँ यो बिल्डिङ कसरी भयो त मृत्यु, अब नर्मल पेसेन्ट भनेको छ, कुनै पनि केही कारण देखिँदैन मृत्युको, बिल्डिङ यसरी अस्वाभाविक रूपमा बिल्डिङ हुनुको कारण चाहिँ के हो त भन्दाखेरि डाक्टर साहबले त्यतिखेर हामीसँग कुनै पेसेन्टको अचानक मृत्यु हुँदाखेरि
यसरी ब्लड जान सक्छ भन्ने टाइपले कुरा गर्यो, जसको रेकर्डिङ पनि हामीसँग छ। त्यतिखेरको हामीले सेफ राखेको छौँ त्यसलाई। त्यसपछि हामीले मृतकको हस्बेन्डसँग बुझ्ने क्रममा चाहिँ हस्बेन्डले चाहिँ के भनेको थियो भने पिरियडको अवस्था चलिरहेको थियो मेरो श्रीमतीको, 4 डेज भएको थियो आज भन्ने खालको कुरा जानकारीमा आयो। आइसकेपछि हामीले फेरि डाक्टर साहबसँग सोद्धाखेरि मृतक मेनुका थापा चाहिँ पिरियडको समयमा थिएन भन्ने जानकारी आयो। डाक्टर र मृतक श्रीमानको कुरा बाजिएको छ यहाँनिर। त्यसपछि झन् घटनालाई मैले आफ्नो नजरले चाहिँ शङ्कास्पद तरिकाले हेरेँ। यो घटना पक्कै हत्या भएको हो भन्ने खालको मलाई फिल भयो आफैलाई पनि। अनि डाक्टर त्यसपछि त्यसको 2-3 घन्टाको जस्तै 1-2 घन्टा पछि फेरि सरी मैले यहाँनिर बिर्सेँ। त्यसपछि हामी मृतकको अवस्था हत्यै भएको हो भन्ने मैले मैले आफ्नो नजरबाट चाहिँ कन्फर्मै थाहा पाएँ। यहाँहरूले पनि मृतकको फोटोहरू हेर्नु भएको छ। यो सामान्य मृत्यु होइन भन्ने कुरा राम्रोसँग बुझ्न सकिन्छ उसको प्रकृति हेरेर, लासको प्रकृति हेरेर। त्यसपछि हामी त्यहाँको इलाका प्रहरी कार्यालय बनेपा गयौँ। त्यहाँनिर हाम्रो उजुरी लिन मानेन। प्रहरीलाई त तपाईँको बनेपा प्रहरी र यो बनेपा करुणा हस्पिटल चाहिँ 1-2 मिनटको फेर यताउता मात्रै छ। जानकारी के अरे त्यत्रो जानकारी मान्छे जम्मा भएर हाम्रो यस्तो पेसेन्ट यस्तो भइरहेछ, हस्पिटल ल्याएर पेट दुखे भनेको पेसेन्ट यसरी मृत्युको उसमा छ, नग्न अवस्थामा लास छ। हाम्रो चाहिँ उजुरी लिनु पर्यो सर भन्दाखेरि त्यहाँ चाहिँ पुलिस प्रशासनले कुनै पनि किसिमको हामीलाई हेल्प नगरेको, सहयोग नगरेको, केही पनि गरेन, यो रिपोर्ट लिन मिल्दैन भन्ने टाइपले हामीलाई चाहिँ ठाडो अब एक किसिमको धपाइएको जस्तो, पुलिस चौकीबाटै धपाइएको जस्तो त्यो स्थिति भयो। त्यसपछि हामी पनि अब कहाँ जाने खालको एक किसिमको टेन्सनको अवस्था सुरु भयो त्यहाँनिर। त्यसपछि मैले नै यो केसलाई चाहिँ यतिकै दबाउनु हुँदैन, मेनुका बहिनीको चाहिँ रहस्यमय मृत्यु भएको छ भन्ने मलाई लागेपछि मैले हजुरहरू मिडिया कर्मीहरूलाई चाहिँ म आफैले जानकारी गराएँ, यहाँ आउनुहोस् यस्तो घटना भइरहेछ भनेर। र यो घटनालाई मिडियामा ल्याउने हात चाहिँ मेरै थियो त्यतिखेर। मिडिया कर्मी आइसकेपछि केही क्वेसनहरू राख्ने क्रम सुरु भयो। अनि राख्ने क्रम सुरु भइसकेपछि डाक्टर साहबले चाहिँ हामीसँग के भन्नुभएको थियो भने मृतक मेनुकाको हातमा भएको चोटपटक कसरी भयो त, जस्तै अब नीलडामहरू छन्, रगत जमेको जस्तो देखिन्छ, त्यो कसरी भयो भन्दाखेरि पेसेन्ट चाहिँ एकदमै पेट दुख्यो भनेर छटपटाएको अवस्थामा थियो। अब आमालाई पनि के अरे सासु आमालाई पनि हस्बेन्डलाई पनि एकदमै मुख छोड्ने थुक्ने गर्न थाल्यो। त्यसपछि हामीले डोरीले बाँधेर डबल इन्जेक्सन दिएको भन्ने कुरा चाहिँ डाक्टर साहबबाट आएको थियो। तपाईँको एउटा हस्पिटलमा एउटा सामान्य हस्पिटल मृतक मेनुका थापालाई गम्भीर बिरामी थियो, ऊ चाहिँ अब सुन्नमा नर्मल, पहिला नर्मल भनिएको छ, पछि उसलाई चाहिँ श्वासकोशमा समस्या आयो, पेट दुखेर छटपटायो भनेको छ। त्यस्तो गम्भीर अवस्थाको पेसेन्टलाई एउटा केही पनि सुविधा नभएको, सामान्य आइसियु पनि नभएको हस्पिटलमा रातभरि राखिएको अवस्था छ के अरे त्यहाँनिर चाहिँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मृतक मेनुका थापालाई कसरी अब डाक्टरको कुराहरूमा धेरै अब तपाईँको मेनुका थापाको सासु मिडियामा त्यतिखेर मेनुका थापाको सासु पनि बोल्नु भएको छ, तपाईँले सुन्न सक्नुहुन्छ। त्यतिखेर मृतक मेनुका थापाको सासुलाई पत्रकार गङ्गा लामा बहिनीले चाहिँ क्वेसन गर्नुभएको थियो, यो लासको हातमा यसरी नीलडाम चाहिँ कसरी आयो भन्दाखेरि मेनुका थापाको सासुले चाहिँ हाम्रो यो ब्लड निकाल्ने बेलामा एउटा लबरले बाँध्छ नि, सरी मलाई त्यसको नाम के हो थाहा भएन, त्यसले बाँधेको थियो, ब्लड निकाल्दाखेरि भएको डाम हो भन्ने। ब्लड त एउटा हातबाट निकालियो होला, एक ठाउँमा बाँधियो होला, तर दुवै हातमा उसको चाहिँ चोटपटक देखिन्छ, त्यस्तो खालको नीलडामहरू देखिन्थ्यो। त्यहाँ पनि कुरा बाजिएको छ। डाक्टरले डोरीले बाँधेर हामीले इन्जेक्सन डबल डोज इन्जेक्सन दिएको भनिएको छ, तर सासूको कुरा चाहिँ ब्लड निकाल्दाखेरि भएको नीलडाम भन्ने खालको कुराहरू आएको छ। त्यसपछि हामीले सबैजना माइती पक्षहरू भेला भयौँ, सरसल्लाह गर्दाखेरि यो चाहिँ हत्या नै हो। अब केही कुराहरू आमाबाट अनि उसको बाबाबाट पनि दाइजोको विषयमा लिएर विभिन्न खालको टर्चर दिने गरेको थियो मेनुकालाई भन्ने खालको जानकारी आइसकेपछि घटना अत्यन्तै शङ्कास्पद लागेपछि हामीले फेरि बनेपा पुलिस पोस्टमा गयौँ, पुलिस चौकीमा। त्यहाँनिर इन्सपेक्टर राजन कोइराला, म उहाँको नामै तोकेर भन्न चाहन्छु आज यस पत्रकार सम्मेलनमा, उहाँले चाहिँ हाम्रो केसलाई अत्यन्तै लापरवाही तरिकाले हेर्ने, हामीलाई बेवास्ता गर्ने, पीडितको आमा स्वयं
पीडा खप्न नसकेर बेहोस भएको अवस्थामा हुनुहुन्थ्यो त्यहाँ त्यतिखेर। तर त्यो दृश्यलाई पनि मध्यनजर नगर्ने, एकचोटि पनि हाम्रो पीडित तर्फबाट फर्केर नहेरिकन उहाँले चाहिँ घरि कता फोन लाउने, घरि सरकारी वकिललाई फोन लगाउने, घरि भक्तपुर डिएसपीलाई फोन लगाउने, घरि कहाँ विभिन्न तरिकाले हामीले सोधेको कुनै पनि पैसा नदिकन उहाँ चाहिँ पुरै दिन त्यो दिन फोनमा व्यस्त हुनुभयो। हाम्रो जाहेरी दिनु भएन। हामी रातको 11 बजे त्यहाँबाट फर्किन बाध्य भयौँ। त्यसपछि फेरि हामीलाई के लाग्यो भने यो हत्या नै हो। यो पुलिस रिपोर्टले हामीलाई शङ्का त हामीलाई कहाँबाट लागेको थियो भने तपाईँको बनेपाको पुलिस हस्पिटल त्यस्तो मृत अवस्थामा एउटा शङ्कास्पद घटना हुँदाखेरि हस्पिटललाई कुनै पनि किसिमको प्रहरीले सर्च गरेको देखिँदैन। चासो राखेको विषय नभइसकेपछि हामीहरू फेरि भोलिपल्ट बिहान गयौँ। पत्रकार भाइ बहिनी, मिडियाको भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो त्यतिखेर हामीसँग। त्यहाँनिर फेरि भोलिपल्ट पनि हामीलाई त्यसरी नै झुल्लायो। घरि यहाँ निवेदन दर्ता हुँदैन भन्ने, घरि अब केटा पक्षको निवेदन लिन खोज्ने, घरि केटालाई मात्रै हाल्नुहोस् भन्ने, घरि हस्पिटललाई मात्रै हाल्नुहोस् भन्ने विभिन्न खालको। यहाँनिर म त्यो कुराहरू प्रहरीले हामीलाई यति धेरै यातना दिएको छ, मानसिक टर्चर दिएको छ, म त्यो कुराहरू यहाँहरू समक्ष व्यक्त पनि गर्न सक्दिनँ। मैले त्यो त्यसरी फिल गरेको छु मैले। त्यसरी नभइसकेपछि यो घटना यस्तै हुँदाखेरि 3 दिन बितिसकेपछि हामीले फेरि त्यहाँ हाम्रो आन्दोलन जारी थियो। हाम्रो निवेदन यो किटानी जाहेरी लिनुपर्छ, यो हत्या हो, 100% हत्या हो भनेर हामीले चाहिँ किटानी जाहेरी, हामीलाई यो व्यक्तिसँग शङ्का छ, हस्पिटलसँग शङ्का छ, हस्पिटल र आफ्नै श्रीमानको मिलोमतमा चाहिँ यो हत्या भएको छ, यो जाहेरी तपाईँहरूले लिनुपर्छ भन्दाखेरि प्रहरीले आलटाल गरेर हामीलाई फेरि पनि झुन्डाइएको अवस्था छ। 3 दिनपछि मृतकको 3 दिनपछि फेरि प्रहरीले यो केस हामी लिँदैनौँ, हाम्रो केही माइती पक्षका आफन्त 5 जनालाई बोलाएर प्रहरी डिएसपीले मिटिङमा बोलाएको छ हामीलाई। रातको त्यस्तै 8-9 बजेको समय थियो होला त्यतिखेर। हामीले त्यतिखेर चाहिँ अलिकति आन्दोलन जस्तै एउटा असहज वातावरण सिर्जना भएपछि त्यहाँ मिटिङमा बोलायो। मिटिङमा बोलाइसकेपछि मिटिङमा चाहिँ डिएसपीले चाहिँ ठाडै यो निवेदन अस्वीकार गरेको अवस्था छ। किनभने उहाँले चाहिँ यो अब सामान्य जाहेरी हो भने दिनुहोस्, किटानी जाहेरी नदिनुहोस्, अब हामीलाई पनि गाह्रो पर्छ र बनेपाको अत्यन्तै नाम चलेको अनि पावर र पैसा दुवै भएको एकदम उच्च व्यक्तिको हस्पिटल हो यो। हामीले पनि यो हस्पिटललाई पुलिस प्रशासनले एक्सन लिन सक्दैनौँ भन्ने खालका केही कुराहरू एसपीबाट आएको देखिन्छ। आइसकेपछि त्यसपछि हामी निराश, तर पनि हामी निराश भएनौँ। हामीले अब उहाँहरूले हामीलाई त्यहाँ नसकेपछि यहाँ जाने त्यहाँ जाने भन्ने खालको त्यस्तो प्रतिक्रिया पनि दिनु भएन। सामान्य जाहेरीकै कुरामा राख्नुभयो त्यतिखेर पनि। त्यसपछि भोलिपल्ट हामी फेरि सरकारी वकिल कार्यालय जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई सरकारी वकिल कार्यालयमा पनि 2 दिनको यो केस दर्ता हुन्छ बनेपामा र हुँदैन भन्ने यति सामान्य कुरामा एउटै जवाफमा पनि 2 दिन टाइम दिएको छ त्यहाँको सरकारी वकिलले। एकदमै असन्तोषजनक, एकदमै अब 2 दिनको टाइम भनेको यस्तो हत्या, एउटा चेलीको हत्या भइरहेको छ, रहस्यमय मृत्यु भएको केस छ, तर सरकारी वकिलकोमा हामी पीडित गएर त्यहाँको ढोका ढकढकाउँदा पनि उहाँले चाहिँ हामीलाई 2 दिनको टाइम दिएको अवस्था छ। त्यसपछि यो केस झन् शङ्कास्पद बन्दै गयो। हामीले मेनुका थापाको मैले यो बिचमा उहाँहरूले लास्टको कुरा जुन उठाउनु भएको थियो, हामीले लास्ट टाइम डिएसपीसँग 10 बजे राति त्यो मिटिङ सकेर घर फर्किसकेपछि मेनुका थापाको लास पनि हस्पिटलबाटै गायब भएको अवस्था छ। पत्रकार साथीहरू, यो चाहिँ अत्यन्तै दुःखदायी कुरा हो, जुन चाहिँ माइती पक्षलाई कुनै पनि जानकारी नभइकन लास गायब भएको छ। भोलिपल्ट हामीले सुन्नमा आउँदाखेरि यो लास खै कहाँ गयो भनेर खोज तलास हाम्रो लास माग्दाखेरि त्यहाँको वडा अध्यक्षको रोबरमा लास चाहिँ उठाइएको अवस्था छ। प्रहरीले रातको 11 बजे, हामी 10 बजेसम्म त्यहाँ थियौँ, लास चाहिँ 11 बजे उठाइएको अवस्था छ। हामीले मेनुका थापाको यत्रो माइतीले त्यहाँ आन्दोलन गरिरहेको थियो, हामीहरू न्यायको लागि हरेक दिन त्यहाँनिर भौतारिरहेको थियौँ, धाइरहेको थियौँ यति टाढो टाढोबाट। हामीले न्याय चाहियो, हाम्रो उजुरी चाहिँ दर्ता हुनुपर्छ भनेर त्यत्रो नारा लगाइरहेको थियो, जुलुस गरिरहेको थियो। तर पनि त्यस्तो अवस्थामा मेनुका थापाको लास हस्पिटलबाट गायब भयो। हामीले क्वेसन गऱ्यौँ त्यहाँको इन्सपेक्टर राजन कोइरालालाई, कसरी यस्तो भयो भन्दाखेरि लास्टका केही अब सबुतहरू मेटिन सक्छन्, एभिडेन्सहरू नाश हुने कारणले
कारणले गर्दाखेरि हामीले लास पुगिन सक्छ। अब यो हस्पिटलमा आइसियुहरू यताउति केही पनि छैन, लास राख्ने घर छैन। त्यो कारणले लासको सुरक्षाको लागि हामीले शिक्षण अस्पताल टिचिङमा पठाएको छौँ भन्ने खालको कुराहरू जानकारी आयो। हामीले यसमा पनि खासै हामी असन्तुष्ट त थियौँ, किनकि हामीलाई यो लास हाम्रो जानकारी बिना एउटा बेवारिसी लास जस्तो तरिकाले उठाइएको छ, यहाँ सन्तुष्ट हुने त कुरै भएन। त्यसमा पनि अब उठाइ नै सक्यो, ठिक छ, पोस्टमार्टमको लागि चाहिँ यो केस अगाडि बढ्छ होला अब भनेर हामी ढुक्क थियौँ। हामीले सोच्यौँ हाम्रो लास चाहिँ सेफ छ भनेर सोच्यौँ। त्यसमा हामीलाई ढुक्क थियो एकदमै। हामीले त्यो कुरामा चाहिँ हामीले विश्वास त गरेको थियौँ। हामीले धेरै कुराहरू यहाँनिर छलफल गर्दाखेरि पनि लास सुरक्षित ठाउँमा छ भने ठिकै छ नि त भन्ने खालको एक किसिमको छलफलमा आएपछि हामीले टिचिङ हस्पिटलमा गएर लासको खोजतलास पनि गरेनौँ, किनकि सम्बन्धित जानकारीमा चाहिँ त्यहीँ छ भन्ने खालको एउटा कुरो आयो। पछि सरकारी वकिलमा हामी सरकारी वकिल कार्यालयमा 2 दिनपछि जुन टाइम दिएको थियो त्यहाँ जाँदाखेरि सरकारी वकिलले पनि पुलिसको जस्तै त्यहाँको प्रशासनले जुन जवाफ दिएको छ, पुलिस प्रशासनले त्यही खालको एक किसिमको जवाफ दिएको अवस्था छ। सामान्य भनाइ चाहिँ उहाँको हामी पीडितकै पक्षमा छौँ, पीडितकै नाउँमा वकालत गर्ने मान्छे हो, त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। यो केस यहाँ दर्ता भएन भने तपाईँहरूलाई भक्तपुर जगते रिफर गरिदिन्छ, यो चाहिँ 100% हो, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने खालको एक किसिमको उहाँ सरकारी वकिल घटना भएको छ बनेपाको हस्पिटलमा। उहाँले चाहिँ यो केसलाई दर्ता लिनु किन दर्ता गरेन भनेर हाम्रो छेउमा एकचोटि पनि पुलिस प्रशासनलाई क्वेसन गरेको देखिँदैन। उहाँले चाहिँ आलटाल गरेर जसरी इन्सपेक्टर राजन कोइरालाले हामीलाई आलटाल गर्ने कोसिस गर्नुभएको थियो त्यसरी नै हामीलाई चाहिँ तपाईँहरू जानुहोस् पुलिस चौकीमा, यो केस चाहिँ भक्तपुर रिफर गरिदिन्छ, म भन्छु यहाँबाट भन्ने खालका कुराहरू राख्नुभयो। त्यसपछि हामी फेरि पुलिस प्रशासनमा फर्केर आयौँ। त्यहाँ आउँदाखेरि हाम्रो फेरि पनि हामीले इन्सपेक्टरहरूलाई भेट्ने कोसिस गऱ्यौँ, तर जतिखेर पनि उहाँहरू चाहिँ मिटिङमा जतिखेर पनि फोनमा बिजी भएको कुरा जानकारीमा आयो। हामी 2.5 घन्टा वेट गऱ्यौँ। सरी कति गते हो मलाई एक्ज्याक्टली याद भएन। अनि 17 गते तपाईँको फेरि त्यस्तो भइसकेपछि हामीले फेरि आन्दोलन गर्ने। अब यहाँ पनि यो 4 दिन 5 दिन जसरी ढुलायो आज पनि त्यस्तै गर्ने रहेछ भन्ने खालको एक किसिमको हामीलाई फिलिङ भइसकेपछि फेरि हामी आन्दोलनमा उत्र्यौँ सबैजना मिलेर। त्यसपछि उहाँहरूले चाहिँ हामीलाई 20 मिनटको टाइम दिनुभयो। 20 मिनट पर्खिनुहोस्, 20 मिनट भन्दा तपाईँहरूको 1 मिनट पनि ढिला हुँदैन, तपाईँहरूको केस दर्ता हुन्छ, हामी पठाउँछौँ तपाईँहरूलाई भक्तपुर जगते भन्ने खालको आयो। हामीहरूको मुहारमा केही हदसम्म खुसी लाग्यो। अब ठिक छ 20 मिनट त हो, यत्रो 5-5 दिन हामीलाई प्रहरीले झुलाइसक्यो, अब 20 मिनट कुर्दा के फरक पर्ला र भन्ने खालको एउटा फिलिङ भयो हामीलाई। तर हामी त्यसपछि 20 मिनट त्यस्तै 20 देखि 22 मिनटमा उहाँहरूले दर्ता लिएर उहाँहरूको प्रहरीसहित हामीहरू भक्तपुर जगतेमा आयौँ। त्यहाँ आउँदाखेरि पनि हामीहरूलाई एसपी मिटिङमा हुनुहुन्छ, अहिले हुनुहुन्न, यो टाइम लाग्छ भन्ने खालका कुराहरू आयो। त्यहाँ पनि झुलाउने कोसिस गरिसकेपछि त्यहीँनिर हामी आइ पनि पुग्नु। त्यसकै 5 मिनट 10 मिनटको उसमा चाहिँ हाम्रो लास चाहिँ पशुपति आर्यघाटमा लगिसक्यो अरे, प्रहरीकै रोबरमा, र मृतक श्रीमान मिलेर लगिसक्यो अरे भन्ने खालको जानकारी आइसकेपछि केही साथीहरू चाहिँ त्यहीँ दर्ताको लागि बस्नुभयो र म स्वयं मेरो हस्बेन्ड हामी मृतकको आमा र सानीमा र आन्टी लिएर हामीहरू चाहिँ पशुपति आर्यघाटतिर लाग्यौँ। म स्वयं गएको थिएँ त्यतिखेर र मृतकको दाईहरू पनि उपस्थिति हुनुभएको रहेछ। मैले पछि उहाँहरूलाई मिडियामा देखेको थिएँ, त्यतिखेर चाहिँ हामी मात्रै थियौँ। त्यसरी पशुपति आर्यघाटमा लास देख्दाखेरि त्यसपछि मैले जुन बनेपाको इन्सपेक्टरले हामीलाई 20 मिनटको टाइम दिएको थियो यो केस दर्ता हामी पठाइदिन्छौँ भनेर, त्यो 20 मिनटको टाइम चाहिँ मेरो अहिलेको अनुमानमा म के भन्न चाहन्छु भने लासमा आगो लाग्यो कि लागेन भन्ने खालको जानकारी उताबाट नआएसम्म हामीलाई यो दर्ताको लागि कुनै पनि पेपर नदिएको रहेछ भन्ने तर बुझ्नमा आएको छ। मलाई यही कुरा बुझेको छु मैले, यो 20 मिनटको टाइम कसरी यो 5 दिनमा चाहिँ हामीलाई यसरी झुल्याउने र 20 मिनटमा चाहिँ हामीलाई उ गर्छु भनेर किन उ गर्यो भन्दाखेरि चाहिँ लासमा आगो लाग्यो कि लागेन भन्ने खालको एउटा त्यो उनीहरूको सेटिङ रहेछ भन्ने, प्रहरीकै सेटिङ हो यो, मैले त्यसरी बुझेको छु यो केसलाई। त्यसपछि हामी पशुपति आर्यघाटमा म चाहिँ आर्यघाटमा उपस्थिति हुन सकिनँ मेरो सानो बच्चा भएको कारणले गर्दाखेरि। त्यसपछि मृतकको आमाहरू त्यहाँ जाँदाखेरि लास चाहिँ आधी जलिसकेको अवस्थामा त्यहाँ केही झपटहरू पनि भएको थियो, किनकि
अब हाम्रो लासको पोस्टमार्टम रिपोर्ट भयो कि भएन, जलिरहेको लास मृतक मेनुकाकै हो कि होइन, हामीले अनुहार त देखेको छैनौँ नि, हामीलाई त देखाएको छैन। लास शिक्षण अस्पताल लग्यो भनेको छ, त्यो पनि होमा हो, हामीले विश्वास गरेको छौँ। त्यसपछि फेरि आर्यघाट लग्यो भनेको छ, हामी त्यहाँ पनि गयौँ, मृतक मेनुका हो कि होइन त्यो पनि हामीलाई थाहा छैन, जानकारीमा आएको अब हो यस्तो अरेको कुरामा मात्रै हामीले विश्वास गरेको छौँ। र यो चाहिँ अत्यन्तै अन्याय भएको छ पीडित पक्षलाई। एउटा आमा छाती पिटी रुँदा पनि प्रहरी प्रशासनले यो केसलाई हेरिरहेको अवस्था छैन। भक्तपुर प्रहरीमा हामी 12:30-1 बजेको टाइममा पुग्दाखेरि रातको 10 बजेसम्म पनि 9:30-10 बजेसम्म पनि यो केस दर्ता भएको छैन। जब लास सकिसक्यो रे भन्ने खालको त्यहाँ घटना सकिसक्यो रे भन्ने खबर पाउँछ, तब त्यहाँको एसपीले पनि यो केस लिएको देखिन्छ पत्रकार साथीहरू। म चाहिँ यो केसमा के भन्न चाहन्छु भने यो केस हत्या नै हो। यदि बनेपा प्रहरीले किटानी जाहेरी लिन मिल्दैन भनेर 5-5 दिन झुल्याउँदाखेरि भक्तपुरको प्रहरीले चाहिँ यो किटानी जाहेरी किन लियो त? यदि यो किटानी जाहेरी लिन मिल्दैन थियो, यो केस चाहिँ शङ्कास्पद थिएन, नर्मल थियो भने भक्तपुर प्रहरीले पनि नलिन पर्ने हो। मैले मेरो आफ्नो व्यक्तिगत विचार हो, मैले त्यो राखेँ यो। र भक्तपुरले चाहिँ किटानी जाहेरी लिन मिल्ने, बनेपाले चाहिँ लिन नमिल्ने, यो कहाँको न्याय हो? यो धेरै ठुलो अन्याय भएको छ। उहाँहरूले पैसा र पहुँचको भरमा एउटा हस्पिटलले हरेक दिन एउटा पेसेन्ट मारिरहेछ, अनि एउटा हस्बेन्डले हरेक दिन हाम्रो देशमा छोरीचेलीको बलात्कार भइरहेको छ। घराइसी कारणले सासू ससुरादेखि विभिन्न फ्यामिली उठेर एउटा चेलीको हत्या भइरहेको छ। यहाँनिर आवाज उठाउने कोही पनि छैन। पुलिस प्रशासन पैसामा बिकिरहेको छ। यदि अब ठुल्ठुलो हस्पिटलसँग अब जस्तै हस्पिटलसँग प्रहरी प्रशासनले एक्सनै लिन सक्दैन भने त हामी गरिब कहाँ जाने त उपचारको लागि? किनभने हाम्रो ज्यान त जुनसुकै बेला जाने रहेछ, कानुन त रहेनछ नि त यो देशमा। यहाँ हस्पिटललाई पनि हस्पिटलको लापरवाही, चरम लापरवाही देखिन्छ। अब हस्बेन्डको त हजुरहरूलाई यहाँ म जानकारी गराउन चाहन्छु। मैले मेरो आफ्नो बुझाइ चाहिँ लास कसरी मर्यो भन्ने कुरा पनि म केही भन्न चाहन्छु। मृतक मेनुकाले चाहिँ ऊ चाहिँ नर्मल केही पनि नभएको उसमा चाहिँ उसले चाहिँ आफ्नो पेट दुख्यो भनेर हस्पिटल आएको अवस्था छ। अस्वाभाविक रूपमा ब्लिडिङ भएको अवस्था छ। मेरो बुझाइ चाहिँ उसको हस्बेन्डले उसको विभिन्न ठाउँमा पेटमा हिर्काएको अवस्था छ, जसको कारणले उसको अस्वाभाविक रूपमा ब्लड गएको कारणले उसको मृत्यु भएको देखिन्छ। साथीहरू, यो कुरालाई तपाईँहरूले राम्रोसँग उठाइदिनु होला। यहाँनिर एउटा चेलीको हत्या भएको छ। त्यसपछि अर्को अब जस्तै हत्याको प्रकरणमा पनि तपाईँलाई अब पशुपति आर्यघाटमा पनि मैले एउटा भिडियो हेरेको थिएँ मृतकको ससुराको। उहाँले सरासर झुट बोल्नु भएको छ। के अरे हामीले चाहिँ मृतक मेनुका थापाको बाउसँग पनि फोन गरेको थियौँ, यताउति भन्नुभएको छ। उहाँ आफै पीडित मान्छे, उहाँलाई के बोल्यो, कसो बोल्यो, कसको फोन आयो, कोसँग बोलिरहेको छु, एकदम अर्धचेत अवस्थामा भएको एउटा बाबाको प्रयोग गरिएको छ। त्यो म यसको विरोध गर्न चाहन्छु। त्यहाँनिर अब उहाँ आफ्नो छोरी मरेको पीडामा छटपटाइरहँदा उहाँले चाहिँ अब मेरो छोरीको त अब के भन्यो मलाई एक्ज्याक्टली जानकारी छैन, तर मैले बुझ्नमा आएको उहाँले केही पनि भन्नुभएको छैन रे भन्नुभएको छ। तर उहाँले त्यस्तो खालको कुरा पनि उठाएको मैले एउटा भिडियो क्लिपमा देखेको थिएँ। अब मृतक मेनुका थापाको श्रीमान दोषी हो, उसलाई चाहिँ कारवाही हुनुपर्छ। र अर्को कुरा म के राख्छु भने भक्तपुर पुलिस प्रशासनमा यो उजुरी दर्ता रातको 10-11 बजे भएको अवस्था छ, तर दोषीलाई समाइएको अवस्था छैन, खोज तलास गरिएको अवस्था छैन। उहाँहरू भन्नुहुन्छ अदालत बन्द छ, अदालतबाट म्याद थप गर्न नसकिने भएको कारणले हामीले चाहिँ समाउन सक्ने अवस्था अहिले छैन भन्ने खालको कुराहरू उहाँहरूले एसपीले ल्याउनु भयो। त्यसो भयो अहिले अदालत बन्द छ, यदि तपाईँहरू कसैको अथवा मेरो कसैको यहाँनिर हत्या भयो भने के हामी मरेकै हुने हो त? यो केसमा किन छानबिन गर्न ढिला गरिरहेछ? एकदमै ढिला गरिरहेको अवस्था छ। तपाईँको मृतक मेनुका थापा विदेश पर छुट्टीमा आएको अवस्था छ, छुट्टै बेला पनि बाहिर जान सक्छ। यो कुराहरू उहाँहरूले मध्यनजर गर्नु भएको छैन। उहाँहरूलाई किन प्रहरी प्रशासनले मृतक मेनुकाको सासू जुन बिरामी पुरेर बसेको छ, बुहारीको मृत्यु कुन बेला भयो भन्ने पनि उहाँलाई जानकारी छैन। उहाँको घर परिवार र मृतकको श्रीमान अत्यन्तै दोषी देखिन्छ। र म हस्पिटलमा पनि जान चाहन्छु।